स्पॉन्सर्ड बाय टाटा 707 मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनबाट प्रत्येक दिन प्रसारण भइरहेको छ युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खला। हामीले विश्वव्यापी रूपमा देखिएको कोरोना संक्रमण, त्यसपछि नेपालमा पनि संक्रमण देखिएसँगै सरकारले गरेको लकडाउन लगत्तै सुरु गरेको यो विशेष श्रृङ्खलामा हामीले कोरोना विरुद्धको युद्धमा सङ्घर्षरत हामीले स्थानीय सरकारसँगको छलफललाई निरन्तर ता दिइरहेका छौँ। आज पनि हामीसँग पाँचजना मेयरज्यूहरू हुनुहुन्छ, पाँच प्रदेशका मेयरज्यूहरू हुनुहुन्छ। उहाँहरूसँग हामी बजेट छलफल गर्दैछौँ। यो जटिल परिस्थितिमा आएको बजेट सँगसँगै अपेक्षा, जनताको अपेक्षा पुरा गर्ने खालको यो बजेट छ कि छैन, बजेटले खास खास कस्ता प्राथमिकता तोकेको छ, ती प्राथमिकताहरू सम्भव छन् कि छैनन् कार्यान्वयनमा, यी लगायतका जटिलताहरू प्रश्नहरू आम रूपमा उठिरहेका बेलामा हामी आज मेयरज्यूहरूसँग सोध्दैछौँ। यी प्रश्नहरू, आम जनताका प्रश्नहरू सोध्दैछौँ। म आजको छलफल सुरु गर्न चाहे हाम्रो अछामको मङ्गलसेनका मेयर साहबबाट, पदम बहादुर बोगरा मेयर साहब हुनुहुन्छ। मेयर साहब, म सर्वप्रथम तपाईँहरूलाई सोध्न चाहे अहिलेको बजेट कस्तो छ, प्राथमिकता के छ, बजेटको भोल्युम कत्रो छ, जानकारी गराइदिनुहोस् न मेयर साहब छोटकरीमा। मङ्गलसेन नगरपालिकाको बजेट मा प्रमुख प्राथमिकता त अहिले हाम्रो यो COVID-19 कोरोना भाइरस सम्बन्धी यसको उपचारार्थ, यसको प्रचारात्मक क्षेत्रमा नै हामीले प्रमुख प्राथमिकता राखेका छौँ। त्यसपछि हामीले स्वास्थ्य, कृषि र शिक्षालाई पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजित गरेका छौँ कि अहिले यो रोजगारीतर्फ रोजगारी सिर्जना गर्ने हाम्रो नेपालका विभिन्न सहर र भारतका विभिन्न सहरबाट अहिले नेपालमा, हाम्रो असममा, हाम्रो मङ्गलसेन नगरपालिकामा भित्रिएका हाम्रा आम दाजुभाइ तथा दिदीबहिनीहरू अल्पत्र अवस्थामा छन्। कृषि क्षेत्रमा मान्छेको थुप्रै आकर्षण घटेको बेला अब उहाँहरू फर्किनु भएको छ। हामीले कृषि क्षेत्रलाई अब असम जिल्ला भनेको एउटा उर्वर जिल्ला त हो, यो पहिला यातायातको र शिक्षाको कारणले गर्दाखेरि मान्छे यहाँबाट बसाइसराई गरेर विभिन्न सहरहरूमा, कैलालीको टिकापुर, धनगढी, नेपालगञ्ज लगायतका सहरहरूमा जाने क्रम जारी भएको कारणले गर्दा यहाँका जग्गाहरू बन्जड भएको छ। त्यो बन्जड जग्गालाई हामीले अब यो चाहिँ आत्मनिर्भर बनाउने र व्यवसाय बनाउने तर्फ हामीले अग्रसर हुने, हामीले यो मध्य पहाडी राजमार्ग करिडोरलाई हामीले दुध व्यवसायको रूपमा लिएका छौँ भने, तल कैलाश खोला करिडोरलाई हामीले फलफुल र माथिल्लो लेकाली भेगलाई हामीले लेकाली क्षेत्रमा हुने फलफुल र अन्न बाली र धान व्यवसायलाई, धानको 20 रोपनी भन्दा माथि उत्पादन गर्नेलाई पनि हामीले के अरे अनुदानको व्यवस्था गरेका छौँ। बेलाका मेयर साहबतिर जान चाहे, बेलाका नगरपालिकाले चाहिँ अहिले छैटौँ नगरसभाद्वारा आफ्नो नीति कार्यक्रम र बजेट सार्वजनिक गरेको, के अरे पास गरेको छ, जसमा चाहिँ हाम्रो योपल्टको बजेटको थिम चाहिँ के छ भने उत्पादनको दोस्रो वर्ष कोरोना विरुद्धको सङ्घर्ष भन्ने थिममा हाम्रो बजेट नीति कार्यक्रम पास भएको छ। र हाम्रो मुख्य बजेटको चाहिँ प्राथमिकताको क्षेत्र भनेको चाहिँ हाम्रो 30 चाहिँ नगर स्तरीय गौरवका आयोजनाहरू छन्, तिनलाई सम्पन्न गर्ने, कोभिडलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ जनजीवनलाई सामान्य बनाउने, र बेलका नगरपालिकाले कृषि र पशुपालन पालनलाई पहिलो प्राथमिकता दिएको हुनाले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारबाट फर्केर आएकाहरूको लागि अहिले हामीले अनलाइन फर्म नै के अरे रिलिज गरेको छौँ, www.belaka.kisi.com भित्र चाहिँ नै स्वागत अभियान भन्ने फर्म छ, त्यो फर्म चाहिँ अहिले विदेशमा बस्नेहरूले नै भरेर यता पठाउनुहुन्छ र उहाँहरूले के व्यवसाय गर्नुहुन्छ त्यसमा नगरपालिकाले सहयोग गर्ने भनेर हाम्रो समृद्धिको 5 आधारहरू छ, जसमा चाहिँ उद्यम, पर्यटन, कृषि तथा पशुपन्छी, पूर्वाधार विकास र सामाजिक
पाँचवटा कुरालाई चाहिँ प्रायोरिटीमा राखेर साथमा छैटौँ कुरा भनेको कोभिड नियन्त्रणका लागि चाहिँ घुम्ती स्वास्थ्य शिविर सञ्चालन गर्ने कार्यक्रम पनि हाम्रो चाहिँ रहेको छ र अरू खर्चहरूलाई चाहिँ घटाएर मितव्ययी र पारदर्शिताको हिसाबले चाहिँ नै काम गर्ने भनेर हामीले अगाडि बढाइरहेको छौँ। म बागमती प्रदेशका काठमाडौँ जिल्लाका किर्तिपुर नगरपालिकाका मेयर साहब हुनुहुन्छ रमेश महर्जनज्यू, यहाँतिर जान चाहे र सँगसँगै एउटा जोड्न पनि चाहे, तपाईँहरूले चाहिँ यो पिसिआर परीक्षण गर्ने मेसिन हिजो भर्खर जडान पनि गर्नुभएको छ होइन, यो खुसीको कुरा पनि हो। मेयर साहब, यो पटकको बजेटको प्राथमिकता के सुनाइदिनुहोस्? यो यसपालिको नीति तथा कार्यक्रमलाई चाहिँ विशेष गरी हामीले यो चार पाँचवटा यो सिद्धान्तलाई हामीले अपनाएका थियौँ र त्यसमा चाहिँ यो तत्काल प्रतिफल प्राप्त हुने यो बहुवर्षीय धेरै लामो खालको योजनाहरू हामीले यसपालि चाहिँ राखेनौँ। सुरुको वर्षदेखिका जुन सञ्चालनमा आएका छन् त्यसलाई चाहिँ पुरा गर्ने खालको हामीले विचार गर्यौँ र त्यसै गरी हामीले निजी सहकारी र सामुदायिक क्षेत्रसँगको सहकार्य तालाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। त्यो पिसिआर ल्याब हामीले नगरपालिका हाम्रो बायोटेक त्रिवीको बायोटेकसँग मिलेर हामीले सुरु गरेका छौँ हिजोदेखि। म रोल्पाका मेयर साहब हुनुहुन्छ हामीसँग आज रोल्पातिर जान चाहे, खास गरेर कोभिड उन्नाइसबाट सृजित समस्याहरूलाई सम्बोधन गर्नको लागि कृषि त्यस्तै गरेर पूर्वाधार शिक्षा रोजगार लगायतका विभिन्न योजनाहरूलाई हामीले त्योसँग जोडेर लिएका छौँ। त्यसैले कोभिडबाट सृजित समस्याहरूलाई हल गर्नको लागि खास गरेर अहिले देशभित्र र देश बाहिरबाट कोभिडका कारणले धेरै युवाहरूले धेरै जनशक्तिहरूले धेरै नागरिकहरूले अहिले यो रोजगारी गुमाउनु परेको अवस्था छ। यसलाई कृषिसँग जोड्ने, यसलाई पूर्वाधारका कामहरूसँग जोड्ने र यसलाई शिक्षाका कामहरूसँग जोड्ने र समग्रमा रोजगार सिर्जना गर्ने किसिमले हामीले बजेटहरूलाई चाहिँ प्राथमिकतामा राखेका छौँ र पूर्वाधार निर्माणको क्षेत्रमा पनि हामीले गरेर उपकरणको प्रयोगलाई केही कम गर्ने र जनताको श्रम जनशक्तिको उपयोगलाई चाहिँ बढी गर्ने हिसाबले उनीहरूलाई चाहिँ रोजगारलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले हामीले चाहिँ अहिलेका बजेटहरू लिएका छौँ। बागलुङको मेयर साहब हुनुहुन्छ हामीसँग जनकराज पौडेल मेयर साहब। मेयर साहब, तपाईँहरूले ल्याएको बजेटका प्राथमिकताहरू हामीलाई सुनाइदिनुहोस्। खास गरी हामी कृषिलाई अलि जोड दिएका छौँ, कृषि क्षेत्रको विकासको निम्ति रोजगारी सिर्जना गर्नको निम्ति आम नागरिकहरू विदेशमा जो रोजगारीको निम्ति खास गरी युवा जनशक्ति बाहिर जानुभएको थियो उहाँहरू नगरमा भित्रिसकेपछि उहाँहरूलाई रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता छ। त्यही भएर कृषिलाई हामीले प्राथमिकता दिएका छौँ। रोजगारमूलक श्रममूलक व्यावसायिक तरकारी खेती फलफुल खेतीलाई र यो विभिन्न माछा पालनहरू बाख्रा पालनहरू गाई भैँसी पालनहरू मकै क्षेत्र जोन बनाउने कार्यक्रमहरू यो कार्यक्रम गर्दैछौँ र अर्कोतर्फ हामी जसले व्यावसायिक ढङ्गले काम अगाडि बढाउनुहुन्छ उहाँहरूसँग श्रम छ सिप छ तर पुँजी छैन भने हामी नगरपालिका सरकारी निजी क्षेत्रका ब्याङ्कहरूसँग मिलेर नगरपालिका हामी किनारामा खाल्दै हामी त्यसको प्रत्याभूति गरिदिने ढङ्गले एउटा कार्यविधि गर्दैछौँ। अर्को भनेको कृषिलाई पहिलो जोड चाहिँ हाम्रो यो वर्ष चाहिँ रहेको छ भने अर्कोतिर स्वास्थ्य क्षेत्र जो अहिले हामी कोभिडबाट प्रभावित छौँ यसको रोकथाम नियन्त्रण र उपचारको निम्ति हामीले ठुलो लगानी क्वारेन्टाइन व्यवस्थापन आइसोलेसन व्यवस्थापन होल्डिङ सेन्टरहरू निर्माण गर्ने स्वास्थ्य सामग्रीहरू खरिद गर्ने यो लगायतका कामहरूका निम्ति अनि राहत र उद्धारको निम्ति पनि यदि क्राइसिस आयो भने राहत र उद्धारका निम्ति पनि हामी जानुपर्ने आवश्यकता छ यो अवस्था छ भने शिक्षामा स्वाभाविक ढङ्गले 47 करोड जति शिक्षा क्षेत्रमा लगानी हुन्छ त्यो पनि खास गरी सञ्चालन खर्चमा लगानी हुन्छ त्यसको हुनाले यो अवस्था चाहिँ छ। म दोस्रो चरणको छलफल सुरु गर्न चाहे। मेयर साहब, अहिले तपाईँहरूको सबैको प्राथमिकता चाहिँ
यो कोरोना विरुद्धका विभिन्न क्रियाकलापहरूमा केन्द्रित छ। संविधान त यो कोरोना जस्तो महामारीहरूको रोग नियन्त्रण गर्ने, यसको रेस्पोन्स गर्ने दायित्व संघीय सरकारको हो। यसका लागि तपाईँहरूले स्थानीय सरकारको सामान्यकरणबाट आएको बजेट पनि त्यसमा खर्च गरिरहनु भएको छ। संघीय सरकारले तपाईँहरूलाई सशर्त अनुदान भनेर कोरोनाका लागि तपाईँहरूले छुट्याएको बजेट दिएको छ या तपाईँहरूले आफ्नै स्थानीय स्रोतबाट खर्च गर्नुभएको छ, के छ मेयर साहब? हामीलाई प्रदेश सरकारबाट प्रदेश नम्बर एकको सबै पालिकाहरूलाई 10-10 लाख, उपमहानगरपालिकालाई 15 लाख र महानगरपालिकाहरूलाई 20 लाख गरेर प्रदेश सरकारले प्रदान गरेको छ। त्योभन्दा हामीसँग अहिलेसम्म सङ्घीय सरकारबाट र अथवाबाट कुनै पनि प्रकारको हामीले सहयोग पाएको छैनौँ। त्यो मात्र होइन, खर्च गरेर कुनै पनि बजेटलाई चाहिँ तपाईँहरू शीर्षक परिवर्तन गरेर यो COVID-19 लाउन पाउँछौँ भनेर एउटा हामीलाई चाहिँ अनुमतिको रूपमा पनि पत्र समेत पनि प्राप्त भएको छैन। र बेलगा नगरपालिकाको हकमा भन्नुहुन्छ भने चाहिँ हामीले विपद व्यवस्थापन राहत कोष भनेर एउटा कोभिडको लागि कोष खडा गरेको छौँ र त्यसमा हाम्रो विभिन्न व्यक्ति सङ्घ संस्थाहरू राजनैतिक दलहरूले पनि चन्दा उठाएर दिनुभएको छ। नगरपालिकाले विभिन्न सफ्टवेयरको चालु खर्चहरूलाई चाहिँ हामीले मिनिमाइज गरेर त्यस्तो खर्चहरूलाई चाहिँ त्यो कोषमा राखेको छ र पुँजीगत खर्चलाई चाहिँ हामीले घटाएको छैनौँ। नगरपालिकाले चाहिँ अहिले एउटा घुम्ती स्वास्थ्य शिविर चलाइराखेको छ। TICT टिम दुईवटा चाहिँ एउटा अल्टरनेटिभ एउटा चाहिँ फरवर्डमा गएर काम गरिरहेको छ। त्यस्तै PFA भनेर चाहिँ साइकोलोजिकल फर्स्ट एड भनेर सोसियो साइकोलोजिकल काउन्सिलिङ सामाजिक परामर्श सेवा पनि हामीले सञ्चालन गरिरहेको छौँ र ती सबै हामीले आन्तरिक स्रोतहरूबाट धानिराखेको छौँ। म रोल्पा नगरपालिकाका मेयर साहब यहाँतिर जान चाहे, सबैभन्दा प्रभावित यदि कोही छ भने त्यो भनेको बाल बालिकाहरू छन्। अहिले स्कुल बन्द छ, अब रोल्पा तपाईँको नगरपालिकामा इन्टरनेटको सुविधा कतिको होला, अनलाइन क्लास कतिको सहज होला, टेलिभिजन कतिको घरमा होला, रेडियो कतिले सुन्न पाउलान् सक्लान् नसक्लान्, रेडियोबाट कतिको प्रभावकारी होला। यो बेलामा ती बाल बालिकाको मनो अघि हाम्रो दुर्गा मेयर साहबले पनि भन्नुभयो त्यो साइको सोसियल काउन्सिलिङको पार्ट हो, ती बाल बालिकाहरूको अवस्था कस्तो छ मेयर साहब? तपाईँहरूले बुझ्ने प्रयत्न गर्नु भएको छ यो बिचमा? यहाँले भन्नुभयो जस्तो अब बाल बालिकाहरूमा कोभिडको जुन असर छ त्यो निकै धेरै नै परेको छ। अहिले बाहिर जाने ठाउँ पनि छैन उनीहरूको, त्यस्तै गरी विद्यालयमा जाने अवस्था पनि छैन र यो घरमै चाहिँ बस्नुपर्ने अवस्था छ। र शिक्षाकोमा यहाँले भन्नुभयो जस्तो रोल्पा लगायत देशको धेरै ठाउँहरू अहिले पनि दुर्गम क्षेत्रभित्र पर्दछन् र त्यहाँ इन्टरनेटको सुविधा छैन, त्यस्तै गरेर टेलिभिजनको सुविधा छैन, सबै ठाउँमा रेडियोहरू टिप्दैन। त्यसैले सरकारले अहिले दूरशिक्षाको नीति जुन लिएको छ, दूरशिक्षाको नीति ग्रामीण क्षेत्रहरूमा त्यति धेरै प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। यहाँले भनेको जस्तो अहिले पनि हाम्रै बिचमा पनि देखियो, खास गरेर यही जुम मिटिङमा पनि इन्टरनेटको राम्रो चाहिँ सुविधा छैन, हामी सरसर्ती बोल्न सक्ने अवस्था, सरसर्ती आफ्नो कुरा राख्न सक्ने अवस्था छैन भने गाउँमा घरमा झन् त्यो निकै धेरै समस्या छ। त्यसैले इन्टरनेटको पढाइ दूरशिक्षा अन्तर्गत एउटा इन्टरनेटको जुन माध्यमबाट हुने पढाइ छ, त्यो पढाइ त हाम्रो रोल्पा नगरपालिका रोल्पाको अन्य स्थानीय तहहरूमा त झन् छँदै छैन। टेलिभिजनको समस्या पनि त्यस्तै छ र अलि केही रूपमा चाहिँ यो रेडियो FM रेडियोहरूबाट हुने पढाइ छ, त्यो पढाइ केही मात्रामा प्रभावकारी जस्तो देखिएको छ। तैपनि यो धेरै सोचे अनुरूपको सबैको घरमा चाहिँ FM रेडियोहरू छैन, त्यस्तै सबै ठाउँमा सबै कुनामा सबै घरहरूमा रेडियोहरूले टिप्ने अवस्था पनि छैन। अब के हुन्छ विकल्प, नगरपालिकाले कसरी सोचिराखेको छ? एउटा अलिकति सम्भावना हाम्रो जस्तो दुर्गम क्षेत्रहरूमा रेडियोबाट हुने FM-बाट हुने जुन पठन पाठन छ त्यो केही प्रभावकारी हुन सक्छ कि भन्ने हामीले छलफल चलाइरहेका छौँ। त्यसलाई अब धेरै रोल्पा जिल्लामा रहेका सबै FM-हरूलाई सँग बसेर छलफल गर्दैछौँ, त्यहाँबाट पठन पाठन पनि सबै क्लासको हुन आवश्यक छ। एउटै रेडियोबाट सबै कक्षाका चाहिँ पठन पाठनहरू चाहिँ हुने सम्भावना रहेनछ, त्यहाँ धेरै विषयहरू छन्, त्यो सबै विषयहरूलाई सबै कक्षाहरूलाई चाहिँ हामीले हिसाब किताब गरेर कसरी सहज गराउन सकिन्छ हामी त्यतातिर लागिरहेका छौँ। खास गरेर दूरशिक्षा अन्तर्गतको FM रेडियोको पठन पाठनलाई नै
हामीले चाहिँ जोड्नुपर्छ भन्ने हाम्रो सोच रहेको छ। हस् मेयर साहब, म आउँछु, म मेयर जनक पौडेल, जनकराज पौडेल मेयर साहबतिर जान चाहे। यहाँले अघि राख्नुभयो, यहाँले चाहिँ कृषिमा बढी फोकस गर्छु भन्दै हुनुहुन्थ्यो। हिजोको दिनमा यो कृषि क्षेत्रमा आकर्षण हिजो भएन, हामी कृषि प्रधान भने पनि हामी त्यो जीविकामुखी मात्र भयौँ होइन। त्यस कारणले अब तपाईँहरूले कृषिमा यति धेरै लगानी गर्छु भनिरहँदाखेरि तपाईँहरूले अपेक्षा गरेको अवस्था कस्तो हो? भोलि कृषिमा कहाँ कहाँबाट आउनुहुन्छ ती व्यक्तित्वहरू, उहाँहरूले कसरी कृषिलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउनुहुन्छ, त्यसका आधारहरू के छन् मेयर साहब? वास्तवमा यस्तो अहिले सामान्यतया हामी मासु उत्पादनमा, अब यो मासु उत्पादनमा एक खालको चाहिँ आत्मनिर्भरताको दिशामा हामी अगाडि बढिरहेका छौँ। दुधमा पनि हामी आत्मनिर्भर अवस्थामै अगाडि बढेका छौँ। त्यसको कुराले यो अवस्था एकातिर छ भने दुधको अवस्था पनि हामी कहाँ उत्पादन चाहिँ राम्रो छ, बजारको व्यवस्थापन पनि छ, सहकारीहरूले विभिन्न फर्महरूले उत्पादन गरिराख्नु भएको छ। यो ड्राई सिजनमा 2-3 महिना मात्रै हामीलाई अलि थोरै सङ्कट हुन्छ, नभए अहिलेपछि जनरली हाम्रो यहाँ खपतको समस्या पनि चाहिँ अवस्था चाहिँ छ। खास गरी बहुवर्षीय उत्पादन म पदम बहादुर बोरा मेयर साहब हुनुहुन्छ हामीसँग, अछाम जिल्लाको मङ्गलसेन नगरपालिकाका मेयर हुनुहुन्छ, यहाँतिर जाएँ मेयर साहब, जान चाहे मेयर साहब। भर्खरै तपाईँहरूले भन्नुभयो कृषि लगायत यो पशु मासु उत्पादन, दुध उत्पादन होइन, यो फलफुल उत्पादन, अन्नबाली उत्पादन लगायतका कुरामा जोड दिन्छौँ भनिरहँदाखेरि तपाईँहरूले अनुदान पनि दिने, अरू सुविधाहरू पनि दिने, तर ती दिने चाहिँ कसलाई हो? तपाईँहरूको नगरसम्म पहुँच भएकालाई हो कि, तपाईँको दलसँग पहुँच भएकाहरूलाई हो कि, मेयरज्यू भनेर आएर तपाईँको ढोका ढकढक गर्न सक्नेहरूका लागि हो कि, खास जनताले त्यो सेवा सुविधा वा त्यो खालको अनुदान पाउने अवस्था बन्छ, त्यसको ग्यारेन्टी के हुन्छ? मेयर साहबबाट म जान्न चाहे। यसको ग्यारेन्टी भनेको मङ्गलसेन नगरपालिकामा हामी निर्वाचित भई आइसकेपछि हामीले कृषि र शिक्षा क्षेत्रमा र अरू भौतिक पूर्वाधारको क्षेत्रमा एकदमै अब परिवर्तन ल्याउनुको लागि हामीले प्रत्येक गाउँमा एक एकजना पशु प्राविधिकको नियुक्ति गरेका छौँ, कृषि प्राविधिकको नियुक्ति गरेका छौँ। उहाँहरू कृषकको घर दैलोमा गएर पशु क्षेत्रको अवस्थाको बारेमा, कृषि क्षेत्रको अवस्थाको बारेमा, फलफुलको क्षेत्रको अवस्थाको बारेमा, जडीबुटीको क्षेत्रको अवस्थाको बारेमा अध्ययन गरिरहनु भएको छ, रिपोर्ट गरिरहनु भएको छ। उहाँहरू भनेको प्रत्यक्ष नगरपालिकाको प्रतिनिधि भएको कारणले गर्दाखेरि आम समुदायले, कृषक दाजुभाइहरूले त्यो चाहिँ एउटा न्याय महसुस गरिरहनु भएको छ। हाम्रा जग्गाहरू बाँझा बन्जर अवस्थामा छन्, भैँसीको लागि पनि एकदम उर्वर भूमि हो यो। त्यसैले हामीले भैँसी पालन करिडोर, यो धान करिडोर र फलफुल, अब यो केरा बारी, केरा अम्बा, यो लगायतका जो औलतिर फल्ने केराबारीको लागि छुट्टै क्षेत्र तोकेका छौँ, लेकतिर हुने फलफुलको लागि छुट्टै क्षेत्र तोकेका छौँ। अछाममा एउटा भोकमरीको समस्या होइन, यहाँ एक किसिमको भातमरीको समस्या हो। भातलाई मात्रै अन्न भन्ने चलन भयो, पछिको दिनमा आएर यो चाहिँ विभिन्न यो खाद्यान्नमा कामको जुन अवधारणा आयो त्यसले गर्दाखेरि यहाँका जग्गाहरू बाँझो पर्ने अवस्था छ। तपाईँको तपाईँले भर्खर भनेको कुराप्रति म एउटा चासो राख्न चाहे तपाईँकै प्रश्नमा, यो कामका लागि खाद्यान्न जुन कार्यक्रम आयो त्यसले गर्दाखेरि जमिनहरू बाँझो भएका हुन्? हो, किन, कसरी भन्नुहोस् त? अब के भयो भन्दाखेरि, अब दिनभरि काम गरेर मान्छेले चामल र दाल का कट्ठा धेरै प्रशस्त मात्रामा, जस्तै आरसिआइडब्ल्यू ले बाटोको क्षेत्रमा विभिन्न गैर सरकारी संस्थाहरूले पनि यो खाद्यान्नको कार्यक्रम ल्याइसकेपछि मान्छे दिनभरि काम गर्ने चामलका कट्ठाहरू आफूलाई आवश्यकता भन्दा पनि बढी चामल घरमा आइसकेपछि, अब अन्न पाउने भएपछि मान्छे त खेती किसानतिर लाग्ने कुरो भएन, खेती किसानले त अलिकति पसिना बगाउनु पर्छ, आङ्ला गाँठा फुटाउनु पर्छ होइन। त्यसो भएको हुनाले यो कृषि क्षेत्र र पशु क्षेत्रमा अलिकति ह्रास आएको कारण यो हो। यो कारणले गर्दाखेरि अब अहिले त्यो कार्यक्रम अलिकति अहिले छैन, त्यस्तो कार्यक्रम अब आएका मान्छेहरूलाई हामीले केही त्यो बन्जर जग्गा खनजोत गर्दाखेरि उहाँहरूलाई खाद्यको अभाव पर्यो भने उहाँहरूलाई खाद्यको सहयोग गर्नुपर्छ भन्ने कुरा पनि ल्याएका छौँ हामीले। अब 50% मलमा बिउमा अनुदान दिनुपर्छ भन्ने अवधारणा पनि ल्याएका छौँ।
अब हामीले तीन रोपनी भन्दा बढी तरकारी खेती गर्नेलाई पनि हामीले अनुदानको व्यवस्था गर्नुपर्छ भन्ने ल्याएका छौँ र धान खेती लगाउने 20 रोपनी भन्दा माथि लगाउनेलाई हामीले अनुदानको व्यवस्था गर्ने योजना पनि हामीले नीति तथा कार्यक्रममा ल्याएका छौँ। म अन्तिममा आउँछु, हाम्रो रोल्पाको मेयर साहब आम नगरवासीलाई यो बजेट ल्याउनु भएको छ, तपाईँहरूले यो बजेट चाहिँ यस्तो हो है भनेर सन्देश के दिन चाहनुहुन्छ? जनताले यो बजेटलाई कसरी बुझ्ने? रोल्पा नगरपालिकाले जुन बजेट यहाँहरूको बिचमा नगरवासीको बिचमा लिएको छ त्यसले रोल्पा नगरवासीहरूको समग्र अवस्थालाई माथि कसरी उठाउन सकिन्छ भन्ने सोच विचार गरेर लिएको छ र रोल्पा नगरवासीहरूको समग्र आकाङ्क्षाहरू खास गरेर समृद्धिको आकाङ्क्षाहरू, सुशासनको आकाङ्क्षाहरू र विकासको आकाङ्क्षाहरूलाई परिपूर्ति गर्नको लागि हामी चाहिँ तय त्यो सक्षम छौँ भन्ने चाहिँ म यहाँहरूलाई त्यो भन्न चाहन्छु। अहिलेको तत्कालीन आवश्यकतालाई सम्बोधन गर्ने र दीर्घकालीन उत्पादन रोजगारी यहाँको स्रोत साधनहरूलाई सम्बोधन गर्ने खालको बजेटले सम्बोधन गर्नका निम्ति हामी कोसिस गरेका छौँ। अहिलेको तत्कालीन आवश्यकताहरूलाई पनि कुरा होस् जस्तो हामी कोभिड विरुद्धको सङ्घर्षको लडाइँमा छौँ, आम नागरिकहरूको स्वास्थ्यप्रतिको जुन संवेदनशीलता छ, उहाँहरूको उपचार गर्नुपर्ने, रोकथाम गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने यो दायित्व पनि हामी पुरा गर्न अगाडि बढिरहेका छौँ भने अर्कोतर्फ तत्कालीन आवश्यकताहरू खानेपानीदेखि लिएर सडकहरू यिनीहरूलाई पनि सामान्य ढङ्गले हामीले ठुलो उल्लेख्य मात्रामा यो वर्ष हामी अगाडि बढाउन सकेनौँ। हुन त ठुल्ठुला प्रोजेक्टहरू पनि छ त्यतातिर, अहिले म जान चाहिन, हामीसँग वर्ल्ड ब्याङ्कका एडिबीका झन्डै 70 करोड जतिका हाम्रो ढल निकासको कार्यक्रम छ, 56 करोड जतिको अहिले 2 करोड जति यसैमा अहिले विनियोजन भएर आइसकेको छ, शहरी शासकीय सुधार कार्यक्रम, यी दीर्घकालीन महत्त्वका कार्यक्रमहरू छन् पछि प्रकाश पारौँला। अर्को कुरा भनेको यसको साथसाथमा आम नागरिकहरूको दीर्घकालीन ढङ्गले अघि मैले भने कृषिको यहाँको स्रोत साधनको पर्यटनको सम्भावना छ, हामी तामाखानीमा अगाडि बढिरहेका छौँ, धेरै अवसरहरू सम्भावनाहरू यहाँ छन्। त्यसको कारणले तत्कालीन समस्यालाई सम्बोधन गर्ने र दीर्घकालीन ढङ्गले समृद्ध नगर बनाउनका निम्ति हाम्रा कार्ययोजनाहरू के हुन्छ? हाम्रो मङ्गलसेन नगरपालिकाले 74 करोडको बजेट ल्याएको छ, तर हामीले यो बजेट ल्याउँदाखेरि आम सरकारवाला सबैसँग भौतिक रूपमा जमघट हुन नसके पनि हामीले सबैसँग सरसल्लाह गरेर सबै क्षेत्रलाई उत्साहित हुने खालको, सबै क्षेत्रलाई समेट्ने खालको, स्वास्थ्य, शिक्षा, कृषि, वन वातावरण लगायत रोजगारी सृजना हुने खालका बजेट ल्याएको कारणले गर्दा अहिले समुदायमा उत्साह फैलिएकै छ। अब यसलाई कार्यान्वयन गर्ने कुरा सबभन्दा ठुलो हो, बजेटिङ गर्ने भन्दा पनि स्रोत साधनको अभाव त अब हाम्रो आवश्यकता भन्दा अब न्यूनै हो, बजेट धेरै ठुलो छैन, तैपनि हामीले प्रदेश संस्थामा पनि हामीले क्षेत्रमा अनुरोध गर्ने काम गरि नै रहेका छौँ। यसलाई अब हामीले यसलाई अपनत्व आम समुदायको, आम सरकारवालाको अपनत्व जगाउनको लागि हामी हर प्रयास प्रयत्नशील रहनेछौँ। बजेट चाहिँ एउटा सपना हो र यसलाई पुरा गर्नको लागि चाहिँ हामीले अब रात दिन काम गर्नुपर्छ र त्यसको लागि चाहिँ अब चारवटा पक्षबाट यसलाई चाहिँ कोअपरेट गर्नुपर्छ, एउटा जनताको हिसाबले, एउटा राजनीतिक हिसाबले, अर्को चाहिँ कर्मचारी प्रशासन यन्त्रको हिसाबले, होइन, यो चारवटै पक्षको चाहिँ एकीकृत प्रयासपछि हाम्रो बजेटहरू चाहिँ वास्तवमा हाम्रो जीवनमा अनुवाद हुन्छन्। त्यसले गर्दाखेरि यसमा चाहिँ हामी सबभन्दा अग्रपङ्क्तिमा रहेर चाहिँ फ्रन्टलाइनर लडाकुको रूपमा चाहिँ हामी काम गर्छौँ। तपाईँहरूलाई वास्तवमा अहिले स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई यतिको साथ जनताले सायदै हिजो दिएका थिए होलान् र भोलि के हुन्छ भन्न सकिन्न। तपाईँहरूलाई एकदमै राम्रो साथ छ, यो साथलाई युज गर्नुहुन्छ कि मिसयुज गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ। मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद, यो महत्त्वपूर्ण समय दिनुभयो, यो छलफलमा सहभागी भइदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। दर्शकवृन्द, आज हामीले 5 प्रदेशका 5 जना मेयरज्यूहरूसँग छलफल गऱ्यौँ, भलै काठमाडौँका किर्तिपुरका मेयर साहबसँग हामीले नियमित छलफल गर्न सकेनौँ उहाँको प्राविधिक कारणले, जटिलता कारणले गर्दा। वास्तवमै युद्ध कोरोना विरुद्ध सक्रिय
कोरोना विरुद्धको युद्धमा सक्रिय स्थानीय सरकारका जनप्रतिनिधिहरूले गरेका प्रयत्नहरू वास्तवमै महत्त्वपूर्ण छन् र आम जनतालाई कोरोनाबाट संक्रमणबाट बाहिर ल्याउनका लागि अझैसम्म प्रयत्नशील हुनुहुन्छ, यो सराहनीय पनि छ। यो सँगै अहिले आएको यस वर्षको बजेट स्थानीय सरकारका वर्तमान जनप्रतिनिधिहरूका लागि यो अग्नि परीक्षा पनि हो, किनभने यस पछाडिको बजेट उहाँहरूले चलाउन पाउनुहुन्छ पाउनुहुन्न, किनभने चुनाव गर्नुपर्छ, अवस्था भलै कस्तो हुन्छ। त्यस कारणले यो बजेटसँग उहाँहरूको राजनीतिक जीवन जोडिएको छ, मेयरको यो लामो समयको करियर पनि जोडिएको छ, त्यस कारणले यसलाई महत्त्वपूर्ण रूपमा हेरेर यसलाई कार्यान्वयनमा अझ गति दिनुहुन्छ भन्ने अपेक्षा पनि गर्न सक्छौँ गर्छौँ र आम जनताको साथ सहयोग र समर्थन जुन छ यसलाई उहाँहरूले सहज ढङ्गले लिएर अगाडि गइदिनु हुनका लागि पनि विनम्रतापूर्वक हामी अनुरोध गरिरहेका छौँ। यो कार्यक्रम मार्फत भोलि पनि हामी पाँच प्रदेशका पाँच मेयरज्यूहरूसँग छलफल गर्नेछौँ। आजका हाम्रा पाँचजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी स्थानीय सरकारको बजेट बहसको यो विशेष श्रृङ्खलाबाट म आज्ञा माग्छु। नमस्कार।